नमस्कार सबैलाई। आज म तपाईहरुको लागि अंग्रेजी भाषाको लागि अति आवश्यक र बिगिनिङ भने पनि हुन्छ टेन्स भन्ने टपिक लिएर आएको छु। टेन्सको 12 वटै रुल हामी टेक्निकली कसरी लर्न गर्न सकिन्छ नरटिकन, त्यो पनि थोरै समयमा र लाइफ टाइम चाहिँ मेमोराइज गर्न सकिने खालको तरिका लिएर आएको छु। पक्कै पनि तपाईले मन पराउनु हुनेछ र मजाले चाहिँ हेर्नुस् र लाभ उठाउनुस् यो भिडियोको। जस्तो कि मैले भने तपाईहरुलाई आजको हाम्रो टपिक के रहेको छ, टेन्स है। टेन्समा सबभन्दा पहिला हामीलाई के बुझ्न पर्छ, केही भर्बहरु छन् जुन चाहिँ याद हुनै पर्छ, याद नभइकन काम चल्दैन र तिनीहरु याद गरिहाल्यौं भने हामीलाई फेरि टेन्समा कहिले समस्या पनि हुँदैन। पहिलो फर्म रहेको छ डु को। डु आफै इन्फिनिटिभ हो भने यसको सेकेन्ड फर्म के हो, डिड हो। थर्ड फर्म के हो, डन। फोर्थ डुइङ। त्यसैगरी फिफ्थ फर्म के हो, सरी फिफ्थ फर्म चाहिँ के हो, डज हो। अर्को भर्ब चाहिँ जान्नै पर्ने भन्ने के छ, बी। यहाँ चाहिँ हामी झुक्किन्छौं है। बी मा चाहिँ के छ, यसको प्रेजेन्ट फर्ममा भनेपछि यसको V1 को रूपमा युज हुने फर्म चाहिँ एमआर हो है। र यसको V2 चाहिँ के हुन्छ भने वाज वेयर हुन्छ। V3 चाहिँ के हुन्छ, बीन हुन्छ र भर्ब 4 चाहिँ बीइङ भयो। त्यस्तै चाहिँ यसको भर्ब 5 के रहेको छ त, इज रहेको छ। अनि अर्को महत्त्वपूर्ण वर्ड चाहिँ हाम्रो भर्ब चाहिँ के रहेको छ, हैव। यसको चाहिँ सेकेन्ड फर्म हैड, थर्ड फर्म चाहिँ हैड नै हो र फोर्थ फर्म हैविङ र फिफ्थ फर्म चाहिँ के रहेको छ त, हैज रहेको छ। यो चाहिँ अति आवश्यक टेन्समा युज हुने महत्त्वपूर्ण चाहिँ के हुन् त, भर्बहरु हुन्। यिनीहरुलाई हामीले एक्सिलरी भर्ब पनि भन्छौं है। तपाईहरुलाई माथि भने अनुसार टेन्स हो। टेन्स भनेपछि यसका तीनटा टाइप्सहरु, तीनटा डिभिजनहरु गरिएको छ। पहिलो चाहिँ के हो त, पास्ट टेन्स। दोस्रो चाहिँ के हो त, प्रेजेन्ट र लास्ट चाहिँ फ्युचर। यसरी चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर गरी टेन्सलाई हामी तीनटा पार्टमा चाहिँ बाँडेका छौं र पास्ट को मिनिङ चाहिँ यसरी बुझ्दिन पर्यो। पास्ट भनेको के हुन्छ, B2 है। पास्ट भनेको B2 हो भने प्रेजेन्ट भनेको के हो त, B1 और B5 र फ्युचरमा आएर हामी हेर्यौं भने फ्युचर चाहिँ विल, शैल प्लस के हो त, B1। अब हेर्नु है, पास्ट भनेको सिम्पल पास्ट, प्रेजेन्ट भनेको सिम्पल प्रेजेन्ट, फ्युचर भनेको सिम्पल फ्युचर। अब हामीलाई यो पनि थाहा छ कि यो यसका तीनटा पार्टलाई हामी चार वटा पार्टमा चाहिँ बाँडेका छौं, जसमध्ये यो सब्जेक्ट र अब्जेक्ट थप्दैमा के हुन जान्छ त, सिम्पल त म भनिसके, सिम्पल भइहाल्यो। अनि बाँकी यसको कतिवटा फर्म रहन्छन् त, तीन वटा है। बाँकी कतिवटा फर्म रहन्छन्, तीन वटा। अब त्यो तीनटा चाहिँ के त, पहिलो यसका एकदमै महत्त्वपूर्ण कुराहरु जान्न जरुरी छ। टेन्सको रुल्सहरु लेख्नु भन्दा पहिला कन्टिन्युअस र पर्फेक्ट को कुरा हामी गर्छौं। अब यहाँ तपाईलाई के बुझ्न पर्ने हो भने कुनै पनि टेन्सको रुल बनाउँदाखेरि चाहे त्यो पास्ट होस्, चाहे प्रेजेन्ट होस्, चाहे फ्युचर होस्, आउने भनेको के हो, कन्टिन्युअस र पर्फेक्ट। कन्टिन्युअस भनेको यति मात्रै बुझ्दिनु होला, कन्टिन्युअस भनेको भर्ब 4 हो अथवा आईएनजी फर्म भनेर पनि हामी बुझ्छौं र पर्फेक्ट भनेको के मान्दिन पर्यो, B3 है। अब कन्टिन्युअस भन्ने बित्तिकै भर्ब 4 बुझ्नु भयो भने भर्ब 4 को अगाडि जहिले पनि एक्सिलरी भर्ब को रूपमा युज गर्न पर्यो भने के युज हुन्छ त, यदि कुनै भर्ब आउँछ भने त्यो के हो, बी फर्म। त्यसैगरी
पर्फेक्ट भनेको B3 हो र B3 कहीं पनि छ थर्ड फर्म भर्बको भने त्यो थर्ड फर्म तब मात्रै हुन्छ जब यसको अगाडि चाहिँ के हुन्छ ह्याभको फर्म हुन्छ। कुनै पनि वर्ड आइएनजी लागेको छ, आइएनजी लाग्दैमा त्यो भर्ब फोर हो भन्न पनि मिल्दैन। किन? त्यसको अगाडि यदि बी को फर्म छैन भने बी भन्नाले के त बी एम आर वाज वेयर बीन बीइङ इज यिनीहरू कुनै पनि यदि छैनन् भने त्यो पक्कै पनि भर्ब फोर होइन भनेर बुझ्नु होला। त्यसैगरी इडी लाग्दैमा हामी धेरै ठाउँमा झुक्किन्छौँ, के भनिदिन्छौँ यो चाहिँ भर्ब थ्री हो, इडी लाग्दैमा भर्ब थ्री हो। त्यस्तो हुँदैन है। यदि चाहिँ त्यो भर्ब थ्री हो भने त्यसको अगाडि पक्कै पनि के आएको हुनुपर्छ ह्याभको फर्म आएको हुनुपर्छ। यो कुरा चाहिँ माइन्डमा राखिराख्नु होला। अब तपाईहरुलाई म के सिकाउन गइरहेको छु भने यिनीहरूका बाँकी रुल्सहरू है। अब हेर्नुस् यहाँ पास्टको रुल त हामीलाई थाहा भयो। अब पास्ट कन्टिन्युअसको रुल लेख्नुस्। अब यसलाई रट्न जरुरी छैन है, हामी टेक्निकली यसलाई गर्छौं र तपाईले ध्यान दिएर हेर्नु होला, पक्कै पनि सिक्नुहुन्छ। कन्टिन्युअस भनेको के मैले भने भर्ब फोर यहाँ लेखिसकेछौं र यसको अगाडि के को फर्म आउँछ त बी को, र यहाँ हामीले के लेख्दियौं पास्ट भनेको के हुन्छ B2। अब B2 हो भने त बी को B2 के छ त वाज वेयर छ कि छैन, छ नि। त्यसकारणले यहाँ चाहिँ के आइदिन्छ पास्ट भनेको B2 वाज वेयर किन हुन्छ किनभने आइएनजी फर्म को अगाडि अथवा भर्ब फोर को अगाडि जहिले पनि बी को फर्म युज हुन्छ। त्यसकारणले रटेर हैन है कि सब्जेक्ट प्लस वाज वेयर प्लस भर्ब फोर आयो भने पास्ट कन्टिन्युअस हो, रटेर हामी पढ्दै रटेर हैन टेक्निकली जान्नु। आइएनजी कन्टिन्युअस भएर आयो अनि कन्टिन्युअस हो भने यसको अगाडि बी को फर्म लाग्छ, पास्ट हो भने B2 लाग्छ, त्यसकारणले वाज वेयर आयो है। अब यसैगरी हामी प्रेजेन्ट कन्टिन्युअस को रुल लेख्छौं। के लेख्छौं त प्रेजेन्ट कन्टिन्युअस। कन्टिन्युअस भनेको के हो त भर्ब फोर आयो। अब यहाँ चाहिँ के छ प्रेजेन्ट, बी को फर्म त हामीले चाहियो यसको अगाडि, तर प्रेजेन्ट भनेको के हुन्छ यहाँ के छ त भर्ब वन भर्ब फाइभ। अब बी को भर्ब वन भर्ब फाइभ मैले के भने थिए तपाईहरुलाई यति कुरा बुझ्न पर्छ, सब्जेक्ट को डाइरेक्ट पछाडी युज गर्न पर्यो भने एमआर, कुनै एक्सिलरी भर्ब को पछाडी बी को V1 युज गर्न पर्यो भने के हुन्छ बी को युज हुन्छ। त्यसकारणले यहाँ हामी के राख्छौं यसको अगाडि एमआर एज V1 इज भनेको एज B5। त्यसकारणले यहाँ के हुन गयो एम आर अनि इज, अगाडि के राखिदिनु भयो सब्जेक्ट, पछाडी के राखिदिनु भयो अब्जेक्ट। रुल कम्प्लिट भयो। अब यसलाई रटेर हैन दिमाग लगाएर सिक्न पर्यो है। त्यसैगरी चाहिँ के आइदियो हेर्नुस् त अर्को रुल के छ फ्युचर कन्टिन्युअस है। फ्युचर कन्टिन्युअस भन्ने अब हेर्नु कन्टिन्युअस भन्ने बित्तिकै त हामी सिक्दै आयौं नि, के सिक्यौं त आइएनजी फर्म भर्ब फोर हो। अब यसको अगाडि बी को फर्म त आउँछ तर के छ फ्युचर विल शैल प्लस V1 चाहिन्छ। त यहाँ तपाई के लेख्नु भयो विल, त्यसपछि के राख्नुहुन्छ शैल। अब यहाँ मैले अघि के भने सब्जेक्ट को डाइरेक्ट पछाडी लेख्न पर्यो भने तपाई एमआर एज V1 युज गर्नुहुन्छ, तर यदि चाहिँ कुनै एक्सिलरी भर्ब आइसकेको छ भने त्यसको पछाडी लेख्न पर्यो भने यहाँ बी लेखिन्छ। त्यसकारणले मस्ट बी, क्यान बी, मे बी, विल बी, शैल बी राखिन्छ। तर आई विल बी, अब त्यहाँ विल नभए के राख्छौं आई एम, यसरी चाहिँ बुझ्नु होला है। यहाँ के राख्दियौं हामीले सब्जेक्ट एन्ड लास्टमा के राख्दियौं त अब्जेक्ट। बुझ्नु भयो। अब हेर्नुस् हामी कतिवटा रुल कम्प्लिट गर्यौं सिम्पल सबैको यहाँ छन् तीनटा। कन्टिन्युअस यहाँ भइहाल्यो। अब हाम्रो पालो के को पर्फेक्ट को, हामी के अब राख्छौं पास्ट पर्फेक्ट। यसको रुल बनाउन सिकौं पास्ट पर्फेक्ट है। अब पर्फेक्ट भनेको के हो त थर्ड फर्म। थर्ड फर्म को अगाडि के लाग्छ हेर्नु त, थर्ड फर्म को अगाडि के को फर्म लाग्छ ह्याभ को, तर के छ पास्ट। पास्ट भनेको के हो V2, त्यसकारणले ह्याभ को V2 के हुन्छ हेड हुन्छ। अब चाहिँ हामी यहाँ अगाडि के राख्दियौं सब्जेक्ट एन्ड पछाडी के राख्दियौं अब्जेक्ट। कम्प्लिट भयो। त्यसपछि हेर्नुस् अर्को के बन्यो अर्को रुल हामीलाई के को छ प्रेजेन्ट पर्फेक्ट को लेख्नु पर्ने हो है। ल पर्फेक्ट भनेको के त B3, प्रेजेन्ट भनेको B1 B5, तर के को फर्म थर्ड फर्म को अगाडि के आउँछ ह्याभ को फर्म।
अब V1 V5 लेख्ने हो भने त के छ have अनि verb 5 के हो has, त्यसकारणले यहाँ के हुन गयो have or has है। अगाडि के राखिदिनु भयो सब्जेक्ट, पछाडि के राखिदिनु भयो अब्जेक्ट, कम्प्लिट भयो। त्यसैगरी चाहिँ फ्युचर पर्फेक्ट को रुल बनाम है। अब तपाईहरु त आफै पनि बनाउन सक्नुहुन्छ, तर पनि म कम्प्लिट गर्दिन्छु यसलाई। पर्फेक्ट भनेको V3, फ्युचर भनेको विल सेल प्लस V1, तर यहाँ के छ त अलिकति कन्टेक्स्ट फरक छ। के फरक छ? V3 को अगाडि have को फर्म लाग्छ, विल सेल को पछाडि have लाग्छ, त्यसकारणले यहाँ के आइदियो त हेर्नु त विल सेल have मात्रै किन has किन हैन? किनभने विल सेल को पछाडि मात्रै के आउँछ त V1 आउँछ। त्यो कुरा चाहिँ माइन्डमा राख्न पर्यो। अब हेर्नुस् यसको लास्ट के आउँछ त पास्ट पर्फेक्ट कन्टिन्युअस छ। पास्ट पर्फेक्ट कन्टिन्युअस मा हेर्नुस् त कन्टिन्युअस भनेको के छ verb 4, पर्फेक्ट भन्ने बित्तिकै के हो त थर्ड फर्म। अब हामीलाई आईएनजी फर्म को अगाडि के को फर्म लाग्छ त बी को, त्यसकारणले थर्ड फर्म लेख्दाखेरि बी को थर्ड फर्म के छ त बिन। अब हेर्नुस् पास्ट छ, पर्फेक्ट भनेको V3 हो, V3 को अब अगाडि हामीलाई के को फर्म राख्न छ have को, र पास्ट भनेको के जनाउँछ V2, त्यसकारणले के आइदियो had। अनि अगाडि के राखिदिनु भयो सब्जेक्ट प्लस had प्लस बिन प्लस verb 4 प्लस अब्जेक्ट, भएन त भयो। अर्को हेर्नुस् प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस छ हैन। अब हेर्नुस् कन्टिन्युअस के हो त verb 4, पर्फेक्ट के हो थर्ड फर्म, यसको अगाडि के को फर्म लाग्छ बी को, बिन आइदियो। अब बच्यो प्रेजेन्ट, प्रेजेन्ट भनेको के हो त V1 V5, तर यसको अगाडि के को फर्म चाहिन्छ थर्ड फर्म हो have को, V1 V5 के हो have has, भनेपछि have has यहाँ लेखिदियौं, प्रेजेन्ट भइहाल्यो। यो पर्फेक्ट यो कन्टिन्युअस, अगाडि के थप्दिनु भयो सब्जेक्ट, पछाडि के राखिदिनु भयो अब्जेक्ट। ल यो के भइहाल्यो त प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को रुल भयो। अब हामी चाहिँ के को रुल बनाउँछौं त फ्युचर पर्फेक्ट कन्टिन्युअस को रुल बनाउँछौं है। ल अब हेर्नुस् यहाँ चाहिँ हामी रुल फ्युचर पर्फेक्ट कन्टिन्युअस को बनाउँदा कन्टिन्युअस भनेको के हो verb 4, यसको अगाडि के आउँछ त हेर्नुस् पर्फेक्ट छ, यतिकै पनि V3 चाहियो र यसको अगाडि बी को फर्म, त्यसकारणले के आइदियो बिन। अब फ्युचर छ विल सेल प्लस V1 चाहिन्छ, तो विल सेल त तपाई लेखिहाल्नु भयो। अब यहाँ बीचमा के आउँछ त have आउँछ, किन यहाँ V3 छ, यसको अगाडि have को फर्म लाग्छ। क्लियर भयो? ल यहाँ राख्दियौं अब्जेक्ट है। यसरी चाहिँ तपाईले नघोकिकन बस के याद गर्न छ डु को फर्म, बी को फर्म र have का फर्महरु, र पास्ट भनेको V2 हो, प्रेजेन्ट भनेको V1 V5 हो, फ्युचर भनेको विल सेल प्लस V1 हो। यो कुरा भयो। अर्को चाहिँ कन्टिन्युअस भनेको verb 4 हो, यसको अगाडि बी को फर्म लाग्छ, पर्फेक्ट भनेको V3 हो, यसको अगाडि have को फर्म लाग्छ। यति छ भने बाकी रुल त तपाईलाई नरटिकन यतिकै पनि बनाउन सकियो नि त। र मजाले चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ। तपाई लेखाइ पनि राम्रो हुन्छ, ग्रामेटिकल एरर्स पनि कम भइहाल्छ, र तपाईलाई कहिले पनि अंग्रेजी बोल्न पर्यो भने त्यो पनि अलि सजिलो भइहाल्छ। बाकी त वर्ड मिनिङ चाहियो, तर फर्मेट भयो भने त मासु भर्न सजिलो हुन्छ। ल अब यति क्लियर भयो भने म तपाईलाई अरु कुरा पनि बताउँछु। ल हेर्नुस् है, यो त सिम्पल कुराहरु भइहाले। अब यहाँ हेर्नुस् कन्टिन्युअसमा यदि हामी यो हटाइदियौं भने वाज वेयर मात्रै छ, यसको मतलब अब के बच्यो यहाँ हेर्नुस् त यहाँ के बच्यो V2। अब यसको मतलब verb 4 छैन, वाज वेयर मात्रै छ भने के हो त V2, यानी कि सिम्पल पास्ट हो भनेर बुझ्नु पर्यो। त्यसपछि हेर्नुस् यहाँ आईएनजी हटाइदियो, इज एमआर भनेको V1 V5 भइहाल्यो। जस्तै आई एम टिचर, अब म टिचर हो भन्ने बित्तिकै म केही गरिरहेको त छैन, एक्सन छैन, त्यसकारणले यो पनि के हो सिम्पल प्रेजेन्ट भइहाल्यो। फ्युचरमा सेम आईएनजी हटाइदिनु भयो त विल सेल प्लस V1 मात्रै बच्यो, विल सेल प्लस V1 भनेको सिम्पल फ्युचर हो। त्यसरी चाहिँ बुझ्दियौ। अनि पर्फेक्ट यहाँ के रे पर्फेक्टमा आउनुस्,
थर्ड फर्म हटाइदिनु भयो भने हेर्नुस् V2 मात्रै बचेछ। फेरि यहाँ फेरि तपाईँ के हेर्नुहुन्छ, थर्ड फर्म हटाइदिन्छ V1 V5 फेरि सिम्पल बच्यो। यहाँ V3 हटाउनु भयो विथ सेल प्लस V1 फेरि चाहिँ के बच्यो त, के बच्यो त, सिम्पल बच्यो। अब हेर्नुस् पर्फेक्ट कन्टिन्युअसमा आइएनजी हट्यो तर हेड प्लस के बच्यो, बिन। त यो V3 हो नि त, हेड प्लस V3 भनेको के बच्यो त, हेड प्लस V3 भनेको त पर्फेक्ट भइहाल्यो नि। तर बिन पनि हटाइदियो भने के बच्यो, फेरि सिम्पल पास्ट भइहाल्यो। त्यसै गरी यहाँ पनि आउँछ, यसलाई हटाउनु भयो भने प्रेजेन्ट र पर्फेक्ट बच्यो, यसलाई हटाइदिनु भयो त फेरि सिम्पल प्रेजेन्ट भइहाल्यो। त्यसै गरी यहाँ हटाउनु भयो त फ्युचर पर्फेक्ट बच्यो, यसलाई पनि हटाइदिनु भयो भने सिम्पल फ्युचर बच्यो। यसरी चाहिँ यसको नामकै अनुसारले यो रुल छ। यो हावातालमा रटेर चाहिँ इङ्ग्लिसको पढाइ हुँदैन है। यसरी चाहिँ टेक्निकली बुझ्नु भयो भने हामी मोडिनिरामा छौँ, अनि मजा आउँछ है। त्यस कारणले यसलाई यसरी पढ्नु होला। र अब यसमा बाँकी रह्यो एउटा फर्म मैले आज युज गरेन डुको, त्यो नेक्स्ट टपिक लिएर आउँदाखेरि त्यहाँ तपाईँलाई यसको बारेमा डिटेल्स पढाउँछु। आजलाई यति छोड्छौँ। धन्यवाद, नमस्कार।